बाहिर पब्लिकली बोलिरहेको थियो, लोड सेडिङ अन्त्य भयो भने त म त यो देशमा केही पनि गर्दिनँ भनेर पनि त हिँडेको थियो नि त मुकेश काफ्लेजी, विगतकै एमडी भन्नुपर्छ, अब उहाँको व्यक्तिगत रूपमा नाम किन लिने, र उहाँहरूको चाहिँ निरन्तर रूपमा चाहिँ अहिलेको व्यवस्थापनलाई चाहिँ जसरी भए पनि ह्यारेसमेन्ट गर्ने, यसलाई असफल बनाउनेमा त उहाँहरूको भूमिका रहने भइहाल्यो। को यहाँभित्र आएको छ भने अब हामी सूक्ष्म अध्ययन पनि गरिरहेछौँ, प्राधिकरणभित्रको चाहिँ संरचनालाई पनि अध्ययन गरिरहेछौँ, र बाहिरबाट कहाँ कहाँबाट पेनिट्रेसन भएको हामीलाई थाहा छ, र यिनीहरूको हिजोको विगत के थियो भने पनि खोतल्दैछौँ हामी। कारवाही हुन्छ, कारवाही गर्नुहुन्छ, विगतमा भेटेसम्मको हामी कारवाही गर्छौँ। इमान घिसिङले आजको दिनमा कस्तो खालको थ्रेट महसुस गरिरहेछ, कस्ता खालका धम्कीहरू तपाईँ आइरहेका छन्? अब विभिन्न किसिमका कुराहरू त भइ नै रहन्छन्, त्यसपछि चाहिँ विभिन्न किसिमका ह्यारेसमेन्ट गर्ने, त्यस्तै थ्रेटहरू दिने, विगतमा नआउने पनि होइन, म त्यसरी थ्रेटमा डराउने मान्छे पनि होइन, त्यसरी चाहिँ काम अगाडि जीवनकै जोखिमका धम्कीहरू पनि तपाईँलाई आइरहेका छन्।